यो दस्तावेज जस्तो छ है, दस्तावेज हो यो। म अहिले पनि भन्छु उहाँले पहिलोपटक डिरेक्ट गरे भन्दाखेरि मलाई विश्वास नै लागेको छ, किनभने हरेक एङ्गललाई उहाँले चाहिँ यति राम्रोसँग प्रस्तुत गर्नुभएको छ। र मैले झन्डै झन्डै प्रिमियर सोमा मात्रै 25-30 प्रिमियर सोमा म आइसकेँ होला। मैले आजसम्म राम्रोसँग हेरिदिनु मात्र भन्थेँ, तर यसमा म के भन्न चाहन्छु भने अति उत्तम छ। किनभने एकपटक तपाईँले यो मुभी हेर्नु भएन भने यो 2052 पछाडिको नेपाल नै बुझ्नुहुन्न, किनभने यो मुभीमा अति एकजना नर्मल मान्छेको जीवनमा राज्य पक्ष र विद्रोही पक्षबाट के कुरा असर पऱ्यो र जीवन कति अप्ठ्यारो पऱ्यो भन्ने कुरा चाहिँ स्पष्ट छ मुभीमा। र मुभीमा चाहिँ त्यो मुभी हेरिरहँदाखेरि चाहिँ त्यो कहीँनिर पनि यो सिनभन्दा पछाडि यो सिन आउला भनेर तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। र मलाई एउटा त्यो सिनको एउटा सानो कुरा भन्न चाहन्छु, तिनवटा कुरा चाहिँ सबभन्दा खतरा मलाई कहाँ लाग्यो भने त्यो सामान्य ठुलै डाइरेक्टरले त्यो कुरालाई चाहिँ ध्यानमा दिन्छ। जस्तै एउटा बिरुवा रोप्नुहुन्छ, तर त्यो बिरुवा रोपेर छोडिदिन्थ्यो होला उसले डाइरेक्टरलाई, उहाँले केसम्म गर्नुभएछ भने त्यो बिरुवा कति ठुलो भयो भन्ने कुरा पनि देखाउनु भएको छ। अर्को एउटा सिन, जब त्यो गाउँमा उड्दै गर्दा आकाशमा उडेका ती गिद्धहरू भन्छ चिलहरूलाई सम्म त्यहाँ क्याचअप गरिएको छ। मुभीको कथा साह्रै, कथा चाहिँ तपाईँ हामी सबैले सुनेको कथा हो, कथा खास केही नयाँ छैन, तर त्यसको प्रस्तुति यति राम्रो यति उत्तम छ कि म त के भन्छु भने यो फिल्म होइन, यो दस्तावेज हो। अब मैले कलाकार भन्दा पनि डिरेक्टरलाई नै, किनभने कलाकार भोलि नाच्ने कुरामा पनि नाचिहाल्छ, तर न्याय पूर्ण रूपमा गरेको छन् उहाँहरूले है, किनभने त्यसमा भिजेको छन् उपासनालाई। त्यो तपाईँले त्यो फिल्म हेर्दै गर्दाखेरि तपाईँले चाहिँ अब त्यो हिरोइनभन्दा पनि त्यो कथासँग उहाँ भिज्नु भएको छ, त्यो साह्रै राम्रो छ। ल नमस्कार, भन्दा पनि आउनु है। हामी राजा फर्काउने मात्र कुरा होइन, यो देश राजाले बनाएको, छाती पोकेर भन्न सक्नुहुन्छ, राज संस्था र जनता मिलेर बनाएको, कसैलाई आपत्ति छ भने त्यो विषयवस्तु होइन, तर रियालिटी यही हो। हामीले फर्काउने भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, त्यहाँभन्दा माथि जनताको फैसलाको कुरा हो, यो राजनीतिक विषयवस्तु हो जस्तो पनि मलाई लाग्दैन। तपाईँले जुन प्रश्न गर्नुभयो धन्यवाद छ, तर मलाई के कुरामा गौरव छ भने विदेशी तन्त्रवादी बन्नुभन्दा राजावादी बन्नुमा गौरव छ है। आज तपाईँ र म जुन भाषामा बोलिरहेछु, जुन देशमा बसिरहेछु, त्यो देश राजा र जनता मिलेर बनाएको देश हो, गणतन्त्रवादी नेताहरू र साम्यवाद मिलेर बनाएको देश हो, यो यथार्थ कुरा। होइन, देश बनाउनलाई कुनै पनि योगदान छैन, यो मैले भन्दाखेरि तपाईँलाई फिल्मभन्दा बाहिरको कथा लाग्ला, तपाईँले सोधि नै हाल्नुभयो के योगदान छ, खाडीमा कतिजना मान्छे पठाउने भन्ने योगदान छ स्पष्ट, कतिवटा रातो बाकस आउने भन्ने योगदान छ हजुर। तपाईँको भाषा नै गलत भयो, जनयुद्ध होइन यो, जनयुद्ध भनेको जनताले गरेको हुन्छ, यो सशस्त्र युद्ध हो, नेपालको संविधानले पनि त्यो कुरा लेखेको छ, जन लेखेको छ है, यो चाहिँ भाष्य हो। र अर्को कुरा म के भन्छु भने राजनीतिक मिसिन तपाईँले गरि नै हाल्नुभयो, गर्नुहुन्थेन पहिला कुरा, किन फिल्मको कार्यक्रम हो है, तपाईँले राजनीतिक क्वेसन नै गरिसकेपछि के का लागि थियो खै 2048 सालमा तपाईँले जसरी भोट हाल्नु र देशको प्रधानमन्त्री चुन्नुहुन्थ्यो, आज पनि हामी त्यसरी नै भोट हालेर पाउनु सक्छौँ, के फरक भयो, व्यक्ति र पात्र मात्र फरक हो नि। त्यो भए हुनाले मुभीलाई यति राम्रोसँग प्रेजेन्टेसन गरेका छन् र अति राम्रो छ, र यो सुखका साथ सबैले र विशेष गरेर डिरेक्टर साहब मैले अघि उहाँको कुरा पनि गरेका थिएँ, एउटा नेपालको सबभन्दा राम्रो डिरेक्टर उहाँको फर्स्ट मुभी नै मैले हलमा हेरेको, लुट बिल्कुलै नेपाली फिल्मलाई चाहिँ कसरी लानुपर्छ भनेर एउटा नयाँ चेन्ज गरिदिनु भयो उहाँले, उहाँ लगायत 3-4 डिरेक्टरहरू छ क्या नेपालमा, अब चाहिँ उहाँको नाम पनि थपिन्छ है, यस्तो त्यो कथा वस्तु पस्किनु भएको छ, साह्रै राम्रो छ, सबैले हेरिदिनु होला, धन्यवाद।